एसायाको किताबलाई हामीले हेर्दै आएका छौँ र आज पनि हामी त्यसै किताबलाई परिचयको हिसाबले हेर्नेछौँ। यो निकै ठुलो र गहन किताब हो। अगमवक्ताहरूको राजकुमारले पनि उहाँलाई सम्बोधन गरिन्छ, एसाया अगमवक्तालाई। र जुन वचनहरू परमेश्वरले एसायाद्वारा दिनुभएको छ ती निकै नै गहन वचनहरू छन् र त्यसै कारण त्यसलाई मिनी बाइबल पनि भनिन्छ। र त्यो किताबको स्ट्रक्चर नै गजबले नयाँ नियम र पुरानो नियमसँग मेल खाने हिसाबले दुई भागमा विभाजन भएको छ। एसायाको किताब 1 अध्यायदेखि लिएर 39 सम्म एक किसिमको त्यसको लेखाइ छ भने 40 देखि 66 सम्म अर्कै किसिमको लेखाइ छ, जसले गर्दाखेरि पुरानो नियमसँग मेल खान्छ 39 वटा किताबले भने अन्तिम 27 वटा अध्यायहरूले नयाँ नियमसँग मेल खान्छ। र त्यसपछि एसायाको किताबको विभिन्न कालखण्डलाई हेर्दाखेरि उत्पत्तिको किताबदेखि प्रकाशसम्मको त्यो विषयवस्तु पनि त्यसमा समावेश गरिएको छ। परमेश्वरको दर्शनदेखि लिएर सृष्टिको बयानदेखि लिएर शैतानको समेत पनि बयान गर्नेमा एसायाको किताब आउँदछ। र नयाँ आकाश र नयाँ पृथ्वी, शान्तिको राज्य, मसीहाको राज्यको बारेमा पनि यसले बडो गजबले बयान गरेको छ। त्यसै कारण यो किताब हामीले अध्ययन गर्नुभन्दा पनि अथवा यो परमेश्वरको वचनमा आफ्नो शिर झुकाउनु हो। प्रभुको वचन बडो गजबले आएको थियो भन्ने कुराहरू यसले देखाउँदछ। र नयाँ नियममा पनि जब अगमवक्ताहरू भन्ने कुरा प्रस्तुत गरेर कुनै पुरानो नियमको विषयलाई उल्लेख गर्दाखेरि बढी मात्रामा एसायाको किताब र व्यवस्थाको किताबबाट आएको जस्तै देखिन्छ। भजन सङ्ग्रह, व्यवस्थाको पुस्तक, भजन सङ्ग्रह र त्यसपछि एसायाको किताब सबैभन्दा बढी नयाँ नियमले उल्लेख गरेका किताबहरूमा आउँदछन्। त्यसै कारण आउनुहोस् आज फेरि यो गहन पुस्तकलाई परिचयको दोस्रो भागबाट हामी हेर्ने प्रयास गर्नेछौँ आज। राइट, एसायाको नामको अर्थ त हामीले हिजो पनि हेरेका थियौँ, आज लेखेर यहाँको सामने राखेको। यहोवाले उद्धार गर्नुहुन्छ अथवा यहोवा उद्धार हुनुहुन्छ, दुइटै अर्थ लाग्न सक्छ। परमेश्वर नै हाम्रो उद्धार अथवा परमेश्वर हाम्रो उद्धार गरेर बचाउनुहुन्छ। अनि यिनको जीवनको सेवाकाल 740-42 देखि लिएर 680-90 को ईसा पूर्वको समयमा उनले सेवा गर्नुभएको कुरो 1 अध्यायको 1 पदबाटै त्यहाँ 4 वटा राजाको नाम उल्लेख गरिएको छ। जसै उनले यहुदाको राजा उजिया, जसलाई अजरिया पनि भन्छ, दुईटा नाम छ यो राजाको, र योताम, आहाज र हेजकियाका शासनकालमा यहुदा र यरुसलेमको विषयमा आमोजको छोरो एसायाले देखेको दर्शन भनेर हामीले हिजो पढेका थियौँ। र आज त्यसलाई आज लिखित रूपले यहाँको सामने राख्नुभयो भनेदेखि एसायाले लामो समय सेवा गरेको छ। अब उनको मृत्यु कहिले भयो भनेर हामी निश्चित त भन्न सक्दैनौँ, तरै पनि 60 वर्षसम्मको सेवाकाई उनले गरेको सम्भावना छ। 4 वटा र 5 वटै राजा मनस्यको कालसम्म पनि यिनी बाँचेकै थिए भन्ने एउटा यहुदी मौखिक परम्परालाई हिजो हाम्रो पास्टर देवज्यूले सोध्नु भएको थियो र त्यसैलाई मैले पछि मिस्ना भनेको चाहिँ मिस्ना नै हो, तर तालमुडमा उल्लेख गरिएको मिस्नाले उल्लेख गर्दछ। बाबिलोनियन तालमुड भनेर पनि भनिन्छ, दुईटा तालमुड छन्। र यो तालमुड भनेपछि यहुदीहरूको मौखिक जुन व्यवस्थाको बारेमा उल्लेख गरेको छ, पछि त्यसलाई लिखित रूपमा उतारिएको छ। यो बाबिलोनमा हुँदाखेरि यहुदीहरूले मूसाको व्यवस्थाको व्याख्या गरिएको छ अथवा कमेन्ट्री भन्छौँ। मौखिक रूपले गरिएका कुरालाई पछि त्यसलाई लिखित रूपमा उतार्दाखेरि तालमुडमा त शिक्षा र सिक्ने, यसको अर्थ यहुदी शिक्षाको एउटा ठुलो किताब छ।
र त्यसमा उल्लेख गरे अनुसार यशाया अगमवक्तालाई मनश्शे राजाले झुटो अगमवक्ताको आरोप लगाएर एउटा रुखको के भन्छ काठमा दुईतिर रुख पल परेको रुखभित्र हालेर त्यसपछि आराले चिरेर मारेको घटना त्यहाँ उल्लेख गरिएको छ। र त्यहाँ बडो गजबको एउटा संवाद नै छ मनश्शे र यशायाको बिचमा। हुन त त्यो एउटा ऐतिहासिक हो होइन हामी भन्न सक्दैनौँ, तापनि यहुदी परम्परामा चल्दै आएको चलनलाई पछि गएर यो पहिलो शताब्दी दोस्रो शताब्दीका चर्च फादरहरूले पनि त्यसलाई उल्लेख गरेको छ। जस्तै इरेनियस, टर्टुलियन र ओरेगन जस्ता व्यक्तिले पनि यशाया यसरी नै मरेको हुनुपर्छ भनेर उल्लेख गरेको छ। भन्न खोजेको कुरो 5 वटा राजाहरूको जीवनकालमा यशाया अगमवक्ताले परमेश्वरबाट आएको वचन र दर्शनलाई प्रकाशित गर्नुभएको छ। र मनश्शे एकदमै दुष्ट राजा हो। उत्तरी राज्यको सबभन्दा दुष्ट राजा आहाबको नाम आउँछ भने दक्षिणी राज्यको सबैभन्दा दुष्ट राजा मनश्शेको नाम आउँदछ। र जब मनश्शे जन्म्यो एहेजिकिया राजासँगै, अब यो दन्त्यकथा भनौँ अथवा यहुदी परम्परा अनुसार मनश्शे जन्मिनुभन्दा अगाडि नै यशाया अगमवक्ताले अगमवाणी गरेको थियो। हेजेकिया राजा एकदमै अरूभन्दा असल राजा थिए, तर तपाईको छोरो यस्तो दुष्ट हुनेछ भनेर अगाडि नै अगमवाणी गरेको कारण पछि गएर मनश्शे आफ्नो शासक सिंहासनमा बसेपछि यशायालाई भन्छ तिम्रो अगमवाणी फिर्ता गर। अनि यशायाले फिर्ता गर्न नमानेपछि उनलाई झुटा अगमवक्ताको आरोप लगाइएको छ। अनि त्यो आरोपमा भनिएको छ मूसाले त परमेश्वरको अनुहार देख्न सकेको थिएन भने तिमीले कसरी भन्न सक्छौ मैले परमप्रभुलाई देखेँ? परमेश्वरलाई कोही पनि देख्न सक्दैन। त्यसकारण यशायाको अगमवाणी मूसाको किताबसँग बाँझ्यो, फलस्वरूप यो झुटा अगमवक्ता हो भनेर मनश्शेले यशायालाई मार्न लगाइएको विवरण तालमुडमा उल्लेख गरिएको पाउँछौँ हामी। र जसै उदाहरणको लागि हामी यो यशायाले देखेको दर्शनको एउटा झलक, माफ गर्नुहोस् मैले कहाँ गरेको, यशाया 6 अध्याय उनको मुख्य दोष चाहिँ यशाया 6 अध्यायको 1 देखि 11 पद म यहाँको सामनेमा पढेर सुनाउँछु। यशाया अगमवक्ताले परमेश्वरलाई कसरी देखेको थियो र कुन कुरोले गर्दा उलाई झुटा अगमवक्ता भनिएको थियो, फलस्वरूप उनले आफ्नो ज्यान दिनु परेको छ। यशाया 6 को 1 मा यसरी भन्छ, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मस्तिर सराफहरू खडा थिए, प्रत्येकका 6 वटा पखेटा थिए। 2 वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2 वटाले आफ्ना खुट्टा ढाकेका थिए र 2 वटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाँले भरियो। मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए। तिनले मेरो मुख त्यस ढुङ्ग्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो, तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने
पारा र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्नो आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा 10औं भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फलाँटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छ, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। यस किसिमले यशायाको बोलावट 6 अध्यायमा हामी पाउँदछौँ। त्यसैले यशायाको किताब यसरी लेखिएको छ। यसलाई चाहिँ ऐतिहासिक रूपले एकपछि अर्को क्रमबद्ध तरिकाले भन्दा पनि विषयवस्तु अन्तर्गत अगमबाणीको विषय अनुसार यी अध्यायहरू समावेश गरिएका छन्। र उजिया राजा सायद मर्नुभन्दा पहिल्यै यशायाले सेवा त सुरु गरेको थियो, तर त्यो सेवाको स्पष्ट रूप अझै सायद आएको थिएन होला। जब उजिया राजा मर्छन् र एक किसिमको अन्यल आइरहेको अवस्थामा परमेश्वरले यशायालाई यो दर्शन दिनुहुन्छ र एक अध्यायको एक पदमै पनि हामीले हेऱ्यौँ यो दर्शन भनिएको छ। यो अगमबाणी भन्दा पनि प्रकाशको किताबलाई जसरी परमेश्वरले यूहन्नालाई देखाउनु भएको छ, त्यस्तै किसिमको दर्शनमा यशायासँग परमेश्वर बोल्नुहुन्छ र यशायाको बोलावट पनि त्यो दर्शनमा कन्फर्म हुन्छ। र मनस्से राजालाई सायद यशायासँग उठेको रिस न्यू खोज्नको लागि मूसाले त परमेश्वरलाई देख्न सकेको छैन, परमेश्वरलाई देखेको मान्छे बाँच्दैन भने यशायाले कसरी भन्न सक्छ मैले परमेश्वरलाई देखेको छु? यो झुटा अगमवक्ता हो भनेर आफ्ना सिपाहीलाई आज्ञा दिन्छन् र यशायालाई मारिन्छ। र यस किसिमले यी अगमवक्ताले आफ्नो अगमबाणी आफ्नै ज्यानको बाजी लाएरै प्रमाणित गरेको कुरो पनि हामी देख्दछौँ। त्यसपछि बाबुको नाम त हामीले आमोज भनिहाल्यौँ। 2-3 पटक फलानाको छोरा भनिएको छ। यसको मतलब बाबु निकै महत्त्वपूर्ण व्यक्ति हुनुपर्छ त्यो बेलाका मानिसको निम्ति। श्रीमतीलाई अगमवादिनी भनिएको छ यिनको, र अगमवक्ताको श्रीमती भएर अगमवादिनी भनियो या यिनी साँच्चै नै अगमबाणीको वरदान भएकी स्त्री थिइन्, हामी निश्चित भन्न सक्दैनौँ। नत्र प्राय अगमवक्ताको श्रीमतीलाई अगमवादिनी भनिएको हामी घटना पाउँदैनौँ, यहाँनिर मात्रै हामी पाउँछौँ। यसको मतलब हुनसक्छ यशायाको श्रीमतीमा पनि विशिष्ट परमेश्वरको वरदान थियो होला, हुनसक्छ। छोराहरूको नाम पनि अर्थपूर्ण छ र जेठो छोराको नाम यार्सुब, यार्सा गुम्बा जस्तो सुनिन्छ र यसको अर्थ नै कैदबाट बाँकी रहेका फर्कनेछन्, द रेमिनेन्ट स्याल रिटर्न भन्ने किसिमको। छोरा जन्मिँदाखेरि पनि त्यसमा परमेश्वरले अर्थपूर्ण तरिकाले भन्नुभएको छ। जसरी हामीले 6 अध्यायको अन्तिममा रुख काटेर ढालिए पनि ठुटो चाहिँ रहिरहन्छ र त्यो ठुटोबाट म फेरि नयाँ पालुवा ल्याउनेछु भनेर यो रुट अफ जेसी अथवा दाउदको ठुटा, इसैको ठुटाबाट म एउटा नयाँ रुख फेरि जन्माउनेछु भने जस्तै यशाया अगमवक्ताको जीवनकालमा आएको अगमबाणीले भन्दैछ म इजरायललाई नष्ट गर्नेछु, तर पूर्ण रूपले होइन, अलिकति बाँकी राख्नेछु र यिनीहरूलाई म फेरि फिर्ता ल्याउनेछु। र कान्छो छोराको नाम पनि लामो छ, महेरसलाल हाजबज, जसको अर्थ छ लुट्नलाई चाँडो, ठग्नलाई छिटो। यो छोराले लुट्ने होइन कि यसको जन्मपछि हुन आउने इजरायलमाथि अथवा यहुदामाथि हुन आउने कुरा, जुन कुरा यसरी 8 अध्यायको 3-4 पदमा, तब मेरी पत्नी अगमवादिनी कहाँमा गएर तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् अनि परमप्रभुले मलाई भन्नुभयो त्यसको नाउँ महेरसलाल हाजबज राख। बालकले मेरा बुबा र मेरी आमा भन्न जान्न अघि नै दमस्कसको धन र सामरियाको लुट असुरका राजाले लैजानेछन्। यो चाहिँ सायद यशाया अगमवक्ता
लाई यो वचन आउँदाखेरि 720-25तिरको कुरा हुनसक्छ र 722मा यो अगमबाणी पुरा हुन्छ। दमस्कस भन्ने बित्तिकै सिरिया देश र सामरिया भन्ने बित्तिकै इजरायल अथवा उत्तरी राज्य। अनि असुरको राजाले सिरिया र इजरायललाई पूर्ण रूपले ध्वस्त पारिदिन्छन् 722मा र फलस्वरूप सदाकालको लागि इजरायलका 10 कुल हराउँछन्। पछि यहुदाको कुल अथवा दक्षिणी राज्य मात्रै बाँकी रहन्छ र यशायाले त्यहीँ बसेर लामो समय सेवा गर्नुहुन्छ। अनि त्यति बेलामा भएका साम्राज्यहरूको विवरण पनि यो नक्साले यसरी गर्दछ। यो असिरिया असुर भन्दो रहेछ। यो माथि तपाईँ शिरमा देख्नुहुन्छ, दमस्कसदेखि माथिबाट आएर सिरिया हुँदै यो इजरायल देश चाहिँ निलो क्षेत्रमा किङडम अफ इजरायल, पहेँलोमा किङडम अफ जुडा यो विभाजन गरिएको थियो र 722मा असिरिया अथवा असुरको साम्राज्यले यहाँ कब्जा गर्छ, तर यहुदालाई चाहिँ छोड्छ, कारण तिनीहरूसँग एक किसिमको सन्धि नै थियो। तर यशायाको किताबमा थुप्रै यी किङडम अफ अमोनीहरूको बारेमा, मोआबीहरूको बारेमा, एडोमीहरूको बारेमा, फलिस्तीहरूको बारेमा अगमबाणी गरिएको छ। यो फोइनिसियाको टायर सिडोन भन्ने सहरको बारेमा पनि अगमबाणी गरिएको छ र चारैतिर यो इजरायलका चारैतिर भएका जातिहरूका आफ्ना आफ्नै किसिमका छोटा साना साना राज्यहरू छन् र ती राज्यहरूमाथि यी ठुल्ठुला साम्राज्य चाहिँ असिरियाले पहिला सबैलाई कब्जा गर्छ। 722मा इजरायल उत्तरी राज्य सिद्धियो। त्यसपछि 586मा यो पहेँलो विभाग पनि जान्छ, बाबिलोनले यो कब्जा गरिदियो र पछि 539मा राजा कोरेसको त्यहाँ नाम उल्लेख गरिएको छ। फारसको राजाले बाबिलोनमाथि पनि कब्जा गरेर इजरायल राज्य जहिले पनि कुनै न कुनै साम्राज्यको अधीनमा भइरहेको हामी देख्दछौँ। र यस किसिमले यशायाको अगमबाणी विभिन्न भूभागलाई छुन्छ, विभिन्न समयलाई छुन्छ, लामो अवधि यसले ओगटेको छ र त्यसपछि मानिसको अन्तिम गन्तव्य पनि यो किताबले उल्लेख गर्दछ। अनन्त राज्य पनि, मसिहाको अनन्त राज्यको बारेमा पनि यसले उल्लेख गरेको छ। इतिहास, मानव इतिहास सँगसँगै मानव इतिहासको अन्त्य पनि यसमा समावेश गरिएको छ। र मुख्य विषय हामीले हेरेका थियौँ परमेश्वर न्यायकर्ता हुनुहुन्छ, परमेश्वर उद्धारकर्ता पनि हुनुहुन्छ। दुईटै कुरा एकै ठाउँमा हामी स्पष्ट भएको देख्दछौँ। जसै यशायाले दर्शन देख्छ 6 अध्यायमा, परमेश्वरको पवित्रताको दर्शन देख्छ र त्यसपछि परमेश्वरको सामनेमा आफ्नो अपवित्रताको पनि दर्शन देख्छ। जब यशायाले परमेश्वरलाई देख्छ त्यसपछि आफैलाई देख्छ। उसले भन्छ म त नष्ट भए, म अपवित्र मानिस, अपवित्र मुख ओठ भएका मानिसहरूको बिचमा म त नाश भए। पापले जहिले पनि परमेश्वरको न्याय ल्याउँछ र जब परमेश्वरले न्याय, जस्तै आगोको भुङ्रोले त्यसपछि यशायाको अपवित्र ओठलाई छोइदिन्छ र त्यो भुङ्रोले उसलाई नष्ट गर्नुभन्दा बरु पवित्र पार्दछ। त्यस्तै किसिमले परमेश्वरको न्यायले हामीलाई घायल पार्न सक्छ, परमेश्वरको न्यायले हामीलाई दुःख अनुभव हुन सक्छ, तर त्यो न्यायको मुख्य उद्देश्य हामीलाई चङ्गाई गर्नु हो। जब कुनै मानिस आफ्ना पापलाई स्वीकार गर्छ, त्यति सजिलो हुँदैन पाप स्वीकार गर्न। आफूलाई मन लागेको कुरो, आफूलाई इच्छा लागेको कुरो सबैलाई गर्न मन लाग्छ, तर पाप स्वीकार गर्नु भनेको मतलब म गलत छु, म जे गर्दैछु त्यो ठिक छैन भनेर स्वीकार गर्नु सबैलाई सजिलो हुँदैन। सबैलाई हैन, कसैलाई पनि सजिलो हुँदैन। मानिसको स्वभाव नै सकेसम्म आफ्ना पापलाई जस्टिफाई गर्नु, आफ्ना कमजोरीलाई म ठिक छु भनेर प्रमाणित गर्न खोज्नु मानवीय स्वभाव हो। तर म गलत छु, मैले गल्ती गरेँ भनेर स्वीकार गर्न यो घायल व्यक्तिले मात्रै गर्न सक्छ, टुक्रिएको व्यक्तिले मात्रै गर्न सक्छ। मन भाँचिएको व्यक्ति, वास्तवमा आफ्नो कमजोरी पूर्ण रूपले थाहा पाएको व्यक्तिले मात्रै हो म गलत रहेछु, मेरो कारण परमेश्वरको बदनाम भएको छ, साथसाथै मानिसको सामनेमा पनि
मैले जे गरेको छु त्यो ठिक छैन भनेर स्वीकार गर्नु नै घायल हुनु हो। परमेश्वरको दण्डलाई स्वीकार गर्नु हो। म अनन्त जीवन पाउन लायकको होइन। जब त्यो गर्दाखेरि त्यसै बेलामा परमेश्वरको प्रतिज्ञा पनि आउँदछ, जसले हामीलाई निको पार्छ। त्यसै कारण परमेश्वर न्यायकर्ता हुनुहुन्छ, परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरको न्यायले हामीलाई घायल बनाउँछ, परमेश्वरको प्रतिज्ञाले हामीलाई निको पार्दछ। यशायाको आफ्नै जीवनमा भएको बोलावटले त्यसलाई प्रस्तुत गरेको छ। इजरायललाई दण्ड दिन अन्य राज्य र साम्राज्यलाई परमेश्वरले चलाउनु भयो। 2 नम्बरमा अन्य राज्यहरूले इजरायलप्रति गरेको दुर्व्यवहारका कारण तिनीहरूलाई पनि दण्ड दिनुभयो। जसै उदाहरणको लागि परमेश्वरले बाबिलोनलाई चलाउनु भयो, इजरायललाई अथवा यहुदालाई दण्ड दिन। तर बाबिलोनको त्यो निर्दयतालाई परमेश्वरले छोड्नु भएन। फेरि बाबिलोनलाई पनि अर्को राजाद्वारा, अर्को साम्राज्यबाट दण्ड दिनुहुन्छ। यस किसिमले मानव इतिहासमा परमेश्वरको काम निरन्तर बढिरहेको छ। 3 नम्बरमा अन्तिममा आफै इजरायल भएर पापको दण्ड आफै माथि लिनुभयो। अब इजरायललाई दण्ड दिन बाबिलोनलाई प्रयोग गर्नुभयो, बाबिलोनलाई दण्ड दिन पर्सियालाई प्रयोग गर्नुभयो, पर्सियालाई दण्ड दिन ग्रिसलाई प्रयोग गर्नुभयो, ग्रिसलाई दण्ड दिन रोमलाई। कबसम्म यसरी जाने? मानव दुष्टताको अन्त्य हुनुपर्छ। अनि त्यो अन्त्य हुनको लागि स्वयं परमेश्वर इजरायल भएर आउनुभयो। मसीहामा दाउदको पुत्र भएर, अब्राहमको पुत्र भएर, आदमको अथवा हब्बाको सिड बिउ भएर उहाँ आउनुभयो। र त्यसपछि इजरायल देशले पाउनुपर्ने दण्ड रका साथसाथै सारा मानव जातिले पाउनुपर्ने दण्ड आफैमा लिएर, आफैलाई घायल पारेर, आफै दण्डित भएर, आफै निको भएर अब त्यसपछि सारा मानिसलाई निको पार्ने योजना पनि यशाया अगमवक्ताको अगमवाणीले उल्लेख गरेको हामी पाउनेछौँ। यो तथ्यलाई बुझेर पश्चाताप गर्नेले अनन्त जीवन पाउनेछ, अनन्त राज्यमा प्रवेश गर्नेछ। नयाँ नियममा यशायालाई औधी नै प्रयोग गरिएको छ। जसै येशूले आफ्नो परिचय यशाया 61 को 1 अध्याय 1 पददेखि 11 बाट दिनुभएको छ। हुन त लुकाले 2 पद मात्रै उल्लेख गरेको छ। तर हामीले नयाँ नियम पढ्दाखेरि याद गर्नुपर्ने कुरा के छ भने, जब नयाँ नियमको लेखकले पुरानो नियमको कुनै पदलाई उल्लेख गर्दैछ अथवा नयाँ नियममा प्रभु येशूले कुनै पदको बारेमा बयान गर्दै हुनुहुन्छ भनेदेखि खालि त्यो एक पद मात्रै उछेट्याएर ल्याएको होइन, उनीहरूलाई त्यो सारा पृष्ठभूमि थाहा छ। तरै पनि लेखन कलामा के भन्छ, विद्यामा त्यस किसिमले पुरै त्यहाँ राख्न सकिँदैन। मुख्य त्यसको मर्मलाई मात्रै त्यहाँ राखिने भएको कारण लुकाले 2 पद मात्रै, तर वास्तवमा जसै 2 पदमा पनि येशू प्रभुले पहिलोपटक आफ्नो परिचय दिँदाखेरि यशाया 61 बाट यसरी भनौँ, उहाँलाई यशाया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यस पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। माफ गर्नुहोस्, म सबैलाई म्युट गर्न बिर्सेछु। आज कुखुरा कराएको पनि आवाज आउन थाल्यो। हाम्रोमा कुखुरा कराउँथ्यो, हिजो आज त सबै खाइसकेछ, क्या आवाजै आउँदैन। गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्रता गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भयो। येशू प्रभुले आफ्नो परिचय यशाया अगमवक्ताको अगमवाणीबाट दिनुहुन्छ। यो यशाया 61 अध्याय पुरै हेर्नुभयो भनेदेखि अझै रहरलाग्दो प्रभु येशूको तस्बिर त्यहाँ कोरिएको छ। त्यो अध्यायमा गएर येशू प्रभुले आफ्नो परिचय त्यहाँबाट दिएको कुरालाई जब हामी गहन तरिकाले बुझ्दछौँ, तब येशू ख्रिस्टलाई मन नपराउने को होला यो संसारमा। पावलले पनि सबैभन्दा बढी यशायाको पुस्तकलाई उल्लेख गरेको छ आफ्ना पत्रहरूमा, विशेष गरी रोमीको पत्रमा धेरै पटक यशायाको किताबलाई, र अरू पत्रहरूमा पनि पुरानो नियमका अरू कुनै पनि पुस्तकभन्दा बढी
यशायाकै पुस्तकलाई पावलले प्रयोग गर्नुहुन्छ। अरू लेखकहरूले पनि त्यसै गरेको छ। प्रकाशको पुस्तकको नयाँ आकाश र नयाँ पृथ्वी मसिहाको राज्य पनि यशायाकै अगमवाणीमा आधारित छन्। यस किसिमले मित्रहरू, यो किताबमा हामी जब अध्ययन गर्दै जानेछौँ, यो परमप्रभुको वचनको सामनेमा हामी नम्र भएर शिर झुकाउनै पर्ने हुन्छ। यशाया अगमवक्ताको सेवाकाईले त्यति बेलाका राज्य र साम्राज्यहरूलाई जसरी असर गरेको थियो, इतिहासलाई जसरी असर गरेको छ र मानव इतिहासको अन्त्यसम्म त्यसमा समावेश भएको छ भने तपाईँ र मैले पनि यो पुस्तकलाई मनन व्यक्तिगत रूपले गऱ्यौँ भनेदेखि हाम्रो विश्वास बडो मजबुत हुनेछ। र यसको स्ट्रक्चर पनि मैले यसलाई नेपालीमा राख्न सकेन, त्यो चार्ल्स स्विन्डलको किताबबाट यो एकदमै महत्त्वपूर्ण चार्टमा आउँछ। यशायाको किताबलाई विभाजन गर्दाखेरि तपाईँले त्यहाँ कोठा कोठा देख्ने हुन्छ। 1 अध्यायदेखि 39 अध्यायसम्म परमेश्वरको न्यायको बारेमा उल्लेख गरिएको छ। हुन त बीचबीचमा थुप्रै अरू कुराहरू पनि छन्, तर मुख्य गरी परमेश्वरको न्याय, इजरायलको पाप र अन्य राज्यहरूको पाप, मानव जातिको पापको न्याय गर्नुभएको कुरो उल्लेख गरेको छ। इतिहास त्यहाँ विवरण छ भने 40देखि 48सम्म परमेश्वरको उच्चता, अरू यो संसारको अन्य देवी देवताहरू, मूर्तिहरूदेखि लिएर सबै कुराहरूमा परमप्रभु नै सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्ने कुरा उल्लेख गरिएको छ भने 39देखि लिएर 53सम्म एउटा छुट्टै खण्ड छ, जसलाई चाहिँ द सर्भेन्ट अफ द लर्ड अथवा परमप्रभुको सेवक अथवा मसिहाको बारेमा त्यहाँ उल्लेख गरिएको छ, यीशु ख्रीष्टको बारेमा उल्लेख गरिएको छ। र त्यसपछि 53 अध्याय त हामी प्रायः सबैलाई थाहा भएकै कुरा हो, तरै पनि 49, 50, 51, 52, 53मा मसिहाले पाउनुपर्ने दुःख र उहाँले भोग्नुपर्ने ती दण्डको विषयमा उल्लेख गरिएको छ भने 54देखि 66सम्म नयाँ जीवनका साथसाथै भावी भविष्य पनि त्यहाँ उल्लेख गरिएको छ। ती सबैलाई यतापट्टि जजमेन्ट 1देखि 39सम्म परमेश्वरको न्याय, 40देखि 66सम्म परमेश्वरको उद्धार, यतापट्टि घायल अनि यतापट्टि निको पार्ने कुरा उल्लेख गरिएको छ। यस किसिमले यशायाको किताब आफैमा पूर्ण बाइबल भन्न सकिन्छ। यशायाको किताब मात्रै पनि हाम्रो हातमा छ भने परमेश्वरले गर्नुभएको महान मुक्तिको योजनालाई हामी अनुभव गर्न सक्छौँ। र यस किसिमले मेरो यो परिचयात्मक हिसाबले कुरा गर्दाखेरि हाम्रो व्यक्तिगत जीवनमा पनि कहिलेकाहीँ हाम्रै अटेरीपनको कारण दण्ड पनि आउन सक्छ मित्रहरू। नयाँ नियममा दण्ड छैन भन्छौँ हामी, तर हामीलाई नाश गर्नको लागि होइन कि हामीलाई अनुशासनमा राख्नको लागि, हामीलाई ठिक बाटोमा लैजानको लागि परमेश्वर कहिलेकाहीँ लट्ठे पनि लाउनुहुन्छ। अझै पनि जसलाई हिब्रूको किताबले चाहिँ आफ्ना छोराछोरीलाई यदि हामी माया गर्छौँ भने हामी लट्ठी लगाउँछौँ, यदि लट्ठी लाउँदैनौँ भने सायद ती छोराछोरीलाई हामीले माया गरेका छैनौँ। त्यस्तै किसिमले यशायाको किताबबाट हामीले सिक्नुपर्ने काम, परमेश्वरको लट्ठीलाई हामीले स्वीकार गर्न सकेको खण्डमा परमेश्वरको मलम पनि हामी अनुभव गर्न सक्छौँ। तर परमेश्वरको लट्ठीको व्यवस्था गऱ्यौँ, चल्छ, नो प्रब्लम, परमेश्वर बुझ्नुहुन्छ भनेर आफ्ना पाप र अधर्ममा बसि नै रह्यौँ, परमेश्वरसँग सम्बन्ध ठिक पारेनौँ, मानिससँगको सम्बन्धमा हामी त्यत्तिकै हस् केही प्रब्लम, मेरो कारण कसैको चित्त दुखेको छ कि, मेरो कारण अशान्ति भइरहेछ कि कसैको जीवनमा, मेरो कारण कसैलाई मैले घाटा दिइरहेको छु, दुःख दिइरहेको छु कि, व्यवस्था गऱ्यौँ भने कहिलेकाहीँ प्रभुको लट्ठी हाम्रो जीवनमा पनि आउँछ। त्यो चिन्ने बित्तिकै, त्यो स्वीकार गर्ने बित्तिकै यशाया अगमवक्ताले आफैलाई देखेर चिन्दछ, म कस्तो पापी अशुद्ध ओठ भएको मानिसहरूको बिचमा म छु। प्रायः हामी भित्रको तितोपना मुखबाटै निस्किन्छ। भित्र समस्या छ भने हाम्रो बोली, हाम्रो हाउभावले त्यो निकालिहाल्छ अनि जसको कारण समाजमा, घर परिवारमा अशान्ति आउँछ। र त्यो स्वीकार गर्ने बित्तिकै परमप्रभुको निको पार्ने प्रतिज्ञा पनि आउँछ। त्यो आगोको भुङ्रोले हामीलाई जलाएर खा गर्दैन, येशू प्रभु नै हामीलाई आगोले बप्तिस्मा दिने भन्ने उल्लेख गरिएको छ। त्यो आगोले बप्तिस्मा दिनु नै तपाईँ र मलाई शुद्ध र पवित्र पार्नु, र त्यसपछि पवित्र आत्माको पानीले
बप्तिस्मा दिनु भनेको हामीबाट त्यो अनन्त जीवन अरू मानिस कहाँ बगेर जानु, जीवनको खोला बगेर निस्कनेछ भन्ने बित्तिकै तपाईँ के सोच्नुहुन्छ थाहा भएन। तर मेरो बुझाइको अनुसार पवित्र आत्माले भरिएको मानिस जहाँ जान्छ त्यसले अरू मानिसको जीवनमा त्यो शीतल ल्याउँछ, त्यो मिठास ल्याउँछ, त्यो तिर्खा मेटाइदिने किसिमको सम्बन्ध त्यहाँ कायम गर्छ। पवित्र आत्माले भरिएको मानिस, जीवन दिने पानीको खोलाको मतलब तपाईँ जहाँ जानुहुन्छ त्यहाँ शीतल, शान्ति। अनि रोमी 12 पनि सकेसम्म तिमीहरूमा जबसम्म यो तिमीहरूमा भर पर्छ सबै मानिसहरूसँग शान्तिमा बस। अनि त्यही नै हो पवित्र आत्माको नदी हामीबाट बग्छ। तर त्योभन्दा पहिला आगोले बप्तिस्मा दिनेछ भने प्रभुले यसै अगमवक्तालाई पनि आगोले बप्तिस्मा दिइएको छ, चङ्गाई भएको छ। र प्रभुको न्यायले हामीलाई घायल गर्छ भने प्रभुको प्रतिज्ञाले हामीलाई निको पार्नुहुन्छ। र यसैले नै भनेको छ उहाँका कोर्राका चोटले हामी निको भएका छौँ। आउनुहोस् हामी सानो प्रार्थना गरेर फेसबुकका मित्रबाट बिदा लिन्छौँ।